हेलो सम्पूर्णलाई च्यानलमा स्वागत गर्न चाहन्छु र आज म तपाईहरुको लागि इन्डियाको सिक्काहरू लिएर आएको छु। किङ जर्ज 6 छैठौं किङ जर्जको पालाको इन्डियामा छापिएको मिन्ट कन्डिसनको सबै सिक्काहरू रहेको छ र विभिन्न प्रकारको सिक्काहरू रहेको छ। इन्डियामा शासनकालमा युज भएको सिक्काहरू रहेको छ र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गरिदिनुको लागि कुनै पनि कन्जुसाइ नगरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियो केवल शिक्षामूलक र जानकारीमूलक संकलनकर्ता साथीहरुको लागि रहेको छ र यसबाट तपाईहरुलाई कुनै प्रकारको खरिद बिक्रीको लागि प्रोत्साहन नगरेको कुरा जानकारी गराउन चाहन्छु। यो रहेको छ इन्डियाको सिक्काहरू। जर्ज 6 किङ एम्परर लेखिएको सिक्काको अगाडिको भागमा हामी हेर्न सक्छौं र जर्ज किङ 6 एम्पररको चित्र पनि हामी त्यो सिक्कामा हेर्न सक्छौं। यी चाँदीका सिक्काहरू 50% सिल्भरमा बनाइएको थियो र यसको वेटको कुरा गर्नुपर्दाखेरि 11.66 ग्राम, डायमिटर 30.5 mm र थिकनेस तपाईको मोटाई 2.21 mm रहेको छ। जर्ज किङ 6 एम्पररको सिक्काहरू बीच भागमा हामीले 1 रुपीज इन्डिया भनेर लेखेको हेर्न सक्छौं। यो सन् 1940, 1941, 1942, 1943, 1944 र 1945 सम्मको सिक्काहरू सम्पूर्ण चाँदीको सिक्काहरू रहेको छ। यो चाँदीको सिक्काहरू मिन्ट कन्डिसनमा रहेको छ र हामीहरु हेर्न सक्छौं फोटोमा। यो सिक्का नै इन्डियामा छापिएको चाँदीको अन्तिम सिक्का रहेको छ जो जर्ज किङ छैठौं राजाको पालामा छापिएको थियो। किङ जर्ज छैठौं यानी कि 6 भन्दा अगाडि किङ जर्ज 5th, त्यो भन्दा अगाडि एडवर्ड 7th र त्यो भन्दा अगाडि भिक्टोरिया एम्प्रेसका सिक्काहरू इन्डियामा छापिएका थिए र यो सिक्काको अगाडिको भाग रहेको छ। यो तीनै 3 प्रकारका सिक्काको पछाडिको भाग रहेको छ जसलाई म एक एक गरेर तपाईहरुको अगाडि लिएर आउने छु। अब म तपाईहरुको लागि किङ जर्ज 5th यानी कि किङ जर्ज 5औं को सिक्का लिएर आएको छु जो इन्डियाको शासनकालमा छापिएका थिए। यो जर्ज 5th किङ एम्परर लेखिएको सिक्काको अगाडिको भाग रहेको छ। यो सिक्का सन् 1912 देखि 1936 सम्म छापिएको थियो र यो फुल सिल्भरमा छापिएको छ र यसको तौलको कुरा गर्नुपर्दाखेरि 11.66 ग्राम, डायमिटर 30.5 mm र थिकनेस 1.92 mm रहेको छ। यो जर्ज किङ 5औं को पछाडिको सिक्काको पछाडिको भाग रहेको छ जसमा 1 रुपीज इन्डिया भनेर लेखिएको छ र यसमा छापिएको सन् हामी हेर्न सक्छौं। जर्ज किङ 5औं भन्दा अगाडि एडवर्ड 7th किङ एम्परर को सिक्का चलन चल्तीमा आएको थियो। र यिनै एडवर्ड किङ 7th एम्पररका सिक्का तपाईहरु सामु म लिएर आएको छु। एडवर्ड किङ 7th को सिक्काको कुरा गर्नुपर्दाखेरि सन् 1903 देखि 1910 सम्म छापिएको थियो र यो फुल सिल्भरमा छापिएको छ र यसको तौलको कुरा गर्नुपर्दाखेरि 11.66 ग्राम, व्यास डायमिटर 30.6 mm र थिकनेस 1.9 mm रहेको छ।
यस प्रकारको तपाईहरुलाई भिडियोमा देखाएको सम्पूर्ण मिन्ट कन्डिसनका सिक्काहरू रहेका छन् र यस प्रकारको मिन्ट कन्डिसनको सिक्काहरू अहिलेको समयमा पाउन एकदम अत्यन्तै गाह्रो पनि रहेको छ र यसको मूल्य पनि अति नै सामान्य सिक्काभन्दा अलि धेरै नै रहेको छ। यो रहेको छ एडवर्ड 7th किङ एम्पररको सिक्काको पछाडिको भाग, जसमा 1 रुपीज इन्डिया र यसमा छापिएको साल सन् 1903 लेखिएको छ। यो मिन्ट कन्डिसनको सिक्काहरू पाउन अत्यन्तै गाह्रो रहेको छ साथीहरू। र भिडियोको अन्तिम सिक्का रहेको छ भिक्टोरिया इम्प्रेसको पालाको सिक्का, रानी भिक्टोरिया, इङ्ल्यान्डकी रानी भिक्टोरियाको सिक्का भारतमा चलनचल्तीमा आएको थियो। त्यस सिक्काको बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। बेलायतको महारानी भिक्टोरिया इम्प्रेस इन्डियामा शासन गरेको पालामा यो छापिएको सिक्काको अगाडिको भाग रहेको छ, जसमा हामी भिक्टोरिया इम्प्रेस लेखेको हामी हेर्न सक्छौं। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईहरुको यो च्यानलको सब्स्क्राइब र सपोर्टले हामी अगाडि तपाईहरुको लागि फेरि रोचक भिडियो बनाउने कोसिस गर्नेछौँ। यो भिक्टोरिया इम्प्रेस सिक्काको पछाडिको भाग रहेको छ। यो सिक्का सन् 1877 देखि 1901 सम्म छापिएको थियो। यो 1 रुपैयाँको सिक्का हामी हेर्न सक्छौं। 1 रुपी इन्डिया भनेर लेखिएको छ र त्यसमा तल छापिएको सन् दिएको छ 1877। यसको तौलको कुरा गर्नु पर्दाखेरि 11.66 ग्राम रहेको छ र फुल सिल्भरमा छापिएको छ यो। र डायमिटर व्यासको कुरा गर्नु पर्दाखेरि 30.79 mm र थिकनेस मोटाई 1.8 mm रहेको छ। हस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा भेट हुने आशा राख्दै सम्पूर्णको दिन शुभ होस् भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू।